नमस्कार नेपाल विद्युत प्राधिकरण को गाठो भर्खर पुगेको छ जुन 2076 11 महिना 2 गते यानि कि आज यहाँनिर चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको चाहिँ थाई परिपूर्ति गर्ने सम्बन्धमा भनेर सूचना उल्लेखित गरिसकेको छ यहाँनिर चाहिँ विज्ञापन आइसकेको छ देख्न सक्नुहुन्छ तर चाहिँ अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ के भनेको छ त यसलाई चाहिँ अनलाइन दरखास्त प्रणाली चाहिँ बनाएको छ जुन kra.nea.org.n मार्फत चाहिँ आवेदन दिनुपर्नेछ भनेको छ यहाँनिर अधिकृत स्तरको हेर्न सक्नुहुन्छ तपाईँ सहनिर्देशक चाहिँ दस तहको खोजेको छ महिलामा पदसङ्ख्या एक यसै गरी चाहिँ प्रबन्धक दस तहको एक जुन इलेक्ट्रिकल समूह उपसमूह गरी आज आदिवासी जनजातिमा चाहिँ एकजना खुलेको छ यहाँनिर चाहिँ यसरी हेर्न सक्नुहुन्छ उपनिर्देशक प्रशासन लेखा यसै गरी उपप्रबन्धक यसरी सर हेर्ने हो भने तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा म स्क्रोल गरिरहेको छु यहाँनिर चाहिँ म तपाईँको इन्जिनियरतर्फ गएँ यहाँनिर सात तहदेखि सुरु गर्छु म यहाँनिर चाहिँ सात तह चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्रशासकीय अधिकृत चाहिँ यहाँनिर प्रशासनको चाहिँ खुल्लामा तिनजना यसै गरी महिलामा एकजना आदिवासी जनजातिमा एकजना पिछोडिएकोमा एकजना भने खुलेको छ लेखा अधिकृत हेर्न सक्नुहुन्छ यसै गरी कानुन अधिकृत हेर्न सक्नुहुन्छ यसै गरी इन्जिनियरमा चाहिँ प्राविधिक इलेक्ट्रिकल खोजेको छ जुन चाहिँ टोटल 12 जसमा चाहिँ खुल्ला 7 रहेको छ यसै गरी सम्बन्धित तपाईँको समावेशी पनि हेर्न सक्नुहुन्छ तपाईँले कतिजना खोलेको छ भनेर यसै गरी इन्जिनियर प्राविधिक मेकानिकल खोजेको छ त्यो 3 त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँ यसै गरी इन्जिनियर नै सिभिलतर्फ चाहिँ 6 खुलेको छ यसै गरी चाहिँ यो चाहिँ विशेष गरी चाहिँ अब सर्वे अधिकृत नै यहाँ खुलेको छ प्राविधिक चाहिँ सिभिलतर्फ सर्वे चाहिँ 1 इन्जिनियर खुलेको छ फेरि कम्प्युटर इन्जिनियरिङ सम्बन्धी 2 सर हेर्ने भने अब सहायक स्तरको पद मिटर रिडिङ सुपरभाइजर तह 5 प्रशासन समूह उपसमूह र सेवामा यहाँनिर चाहिँ के गर्न सकिन्छ हेर्न सक्नुहुन्छ तपाईँ 12 पास गरेको चाहिँ दिन सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले कसमा के कति खुलेको छ भनेर यसै गरी विराटनगरमा 5 खुलेको छ जसमा चाहिँ खुल्ला 3 रहेको छ यसै गरी समावेशी समूह तपाईँ आफै हेर्न सक्नुहुन्छ यसै गरी जनकपुरमा 7 हेटौँडामा 1 काठमाडौँमा 1 पोखरामा 1 बुटोलमा 5 नेपालगञ्जमा 3 अत्तरियामा 4 सुर्खेतमा 2 खुलेको छ यसै गरी लेखापाल तह 5 प्रशासनको हेर्ने हो भने यहाँनिर चाहिँ विराटनगरमा 3 खुल्लामा 1 गरी अरू चाहिँ यहाँनिर चाहिँ समावेशीतर्फ बाँडेको छ अझै यसै गरी हेर्ने हो भने जनकपुरमा 4 हेटौँडामा 2 काठमाडौँमा 2 बुटोलमा 3 पोखरामा 1 यसै गरी नेपालगञ्जमा 1 अत्तरियामा 2 सुर्खेतमा 2 यसै गरी म सर भन्दैछु तपाईँलाई सुपरभाइजर पदको हेर्न सक्नुहुन्छ भने तह 5 चाहिँ प्राविधिक इलेक्ट्रिकल समूह इलेक्ट्रिकल उपसमूह यसमा चाहिँ के भयो 2-4 अगाडिदेखि चाहिँ यो यसको चाहिँ कुरो निकै नै उठेको थियो तपाईँले चाहिँ इलेक्ट्रिकल समूह अथवा उपसमूहको प्राविधिक सेवामा चाहिँ तपाईँले तह 5 आवेदन दिनको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा चाहिँ तपाईँले डिप्लोमा उत्तीर्ण अथवा 12 सो सरक तपाईँले चाहिँ पास गरेको हुनुपर्छ अथवा परिवीणता प्रमाणपत्र भन्छ त्यसलाई यसै गरी चाहिँ तपाईँले तह 3 सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ यसमा चाहिँ ख्याल गर्नु होला तह 3 गरेको मान्छेले तह 5 दिन पायो इलेक्ट्रिकलमा यसै गरी सुपरभाइजर प्राविधिक मेकानिकलमा खुलेको छ मैले सरी यहाँ भन्नु बिर्सेँ सुपरभाइजरमा चाहिँ इलेक्ट्रिकलमा चाहिँ विराटनगरमा 7 जनकपुरमा 6 हेटौँडामा 2 काठमाडौँमा 3 पोखरामा 2 बुटोलमा 4 नेपालगञ्जमा 3 अत्तरीमा 8 सुर्खेतमा 8 यसै गरी खुलेको छ यसै गरी सुपरभाइजर पद तह 5 चाहिँ प्राविधिक सेवा अन्तर्गत मेकानिकल समूहमा चाहिँ तपाईँले चाहिँ मेकानिकल पनि तह 3 सिप परीक्षण कम्प्लिट गरेको मान्छेले चाहिँ यहाँनिर चाहिँ तपाईँले सुपरभाइजर दिन सक्नुभयो यसै गरी मेकानिकल डिप्लोमा गरेको मान्छेले दिन पाउनुभयो यहाँ यता हेटौँडामा 1 काठमाडौँमा 2 पोखरामा 3 खुलेको छ यसै गरी सुपरभाइजर प्राविधिक सिभिलतर्फको चाहिँ यसमा पनि तह 3 सिप परीक्षण प्राप्त गरेको हुन सक्नु पर्दछ तपाईँले अथवा यसमा चाहिँ डिप्लोमा गरेको हुनु पऱ्यो काठमाडौँमा 3 पोखरामा 1 बुटोलमा 1 खुलेको छ यसै गरी ड्रिलिङ सुपरभाइजर भनेको छ जसमा चाहिँ तह 3 तपाईँले चाहिँ मेकानिकल इन्जिनियर अथवा मेकानिकल विषयमा चाहिँ तह 3 सिप परीक्षण उत्तीर्ण भएको हुनु पऱ्यो तपाईँ यहाँनिर चाहिँ अथवा मेकानिकल इन्जिनियरमा तपाईँ इन्जिनियरिङमा डिप्लोमा पास गरेको हुनुपऱ्यो यसै गरी ड्राफ्टिङमा भनेको छ ड्राफ्टिङमा काठमाडौँमा 1 खोलेको छ जसमा चाहिँ सिभिल इन्जिनियरिङमा चाहिँ
डिप्लोमा कम्प्लिट गरेको हुनु पर्यो अथवा तह तिनको सिभिल अन्तर्गत सिप परीक्षण उत्तीर्ण गरेको हुनु पर्यो। यसै गरी सिनियर मिटर रिडर तह चारमा चाहिँ प्रशासनको रहेको छ, यसमा चाहिँ तपाईँले 12 कक्षा पास गरेको हुनु पर्यो। विराटनगरबाट 4 जना, जनकपुरबाट 6 जना, काठमाडौँबाट 2 जना, पोखराबाट 2 जना, बुटोलबाट 2 जना, नेपालगञ्जबाट 1 जना, अत्तरियाबाट 3 जना, सुर्खेतबाट 3 जना। यसै गरी सहायक लेखापाल तह चारको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ। यहाँनिर चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासनले प्रवीणता प्रमाणपत्र अथवा 12 कक्षा पास गरेको हुनु पर्यो। यहाँनिर चाहिँ प्रादेशिक क्षेत्र भनेको छ विराटनगरबाट 2 जना, जनकपुरबाट 4 जना, काठमाडौँबाट 2 जना, भुटोलबाट 1 जना, अत्तरियाबाट 1 जना, सुर्खेतबाट 2 जना खुलेको छ। यसै गरी फोरमेन प्राविधिक इलेक्ट्रिकलको हेर्न चाहन्छु तपाईँले, यसमा चाहिँ तह 2 को यो तपाईँले फोरमेन अथवा तह 4 दिनको लागि चाहिँ तपाईँले तह 2 सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ अथवा डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेको हुनु पर्यो। यसै गरी चाहिँ विराटनगर 8 जना खुलेको छ। यसै गरी चाहिँ जनकपुरमा 10 जना, काठमाडौँबाट 2 जना, पोखराबाट 3 जना, बुटोलबाट 3 जना, नेपालगञ्जबाट 2 जना, अत्तरियाबाट 5 जना, सुर्खेतबाट 6 जना खुलेको छ। यसै गरी फोरमेनमा हेर्न सक्नुहुन्छ तपाईँले प्राविधिक मेकानिकल तर्फ चाहिँ तह 2 को सिप परीक्षण उत्तीर्ण हुनु पर्यो अथवा डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ गर्नु पर्यो। यसमा तपाईँले चाहिँ विराटनगरबाट 1 जना, हेटौँडाबाट 2 जना, काठमाडौँबाट 1 जना, पोखराबाट 2 जना खुलेको छ। फोरमेनको हेर्न सक्नुहुन्छ तपाईँ तह 4 मा प्राविधिक तर्फ चाहिँ समूह सिभिल रहेको छ, उपसमूह पनि सिभिल। यसमा चाहिँ तह 2 को सिप परीक्षण उत्तीर्ण गरेको हुनु पर्यो अथवा तपाईँले डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेको हुनु पर्यो। काठमाडौँबाट 2 जना, पोखराबाट 1 जना। यसै गरी इलेक्ट्रिसियनको लागि तह 3 को लागि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ तह 1 को सिप परीक्षण अथवा टिएसएलसी बराबरको चाहिँ डी प्लस ल्याएको हुनुपर्छ कम्तीमा चाहिँ। यसमा चाहिँ अथवा तपाईँले चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेको पनि दिनु पाउनुभयो, इन्जिनियरले पनि दिनु पाउनुभयो। यसै गरी चाहिँ विराटनगरमा 7 जना, जनकपुरमा 20 जना, हेटौँडामा 3 जना, काठमाडौँमा 5 जना, बुटोलमा 6 जना, नेपालगञ्जमा 4 जना, अत्तरियामा 5 जना, सुर्खेतमा 6 जना गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के खुलेको छ भनेर। यसै गरी जुनियर मिस्त्री प्राविधिक मेकानिकल अन्तर्गत चाहिँ तपाईँले प्राविधिक यसरी टिएसएलसीमा चाहिँ कम्तीमा डी प्लस ल्याएको हुनु पर्यो, मेकानिकल सब्जेक्ट लिएर तह 1 को सिप परीक्षण उत्तीर्ण गरेको हुनु पर्यो। हेर्न सक्नुहुन्छ विराटनगरबाट 1 जना, काठमाडौँबाट चाहिँ 3 जना, पोखराबाट 2 जना, सुर्खेतबाट 2 जना गरी खुलेको छ। यसै गरी जुनियर टेक्निसियनमा सिभिल अन्तर्गत तपाईँले काठमाडौँमा 1 जना खुलेको छ, जुन तह 1 को सिप परीक्षण अथवा टिएसएलसीमा डी प्लस ल्याएको हुनु पर्यो। अब परीक्षाको किसिम भनेको छ, परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। पाठ्यक्रम चाहिँ तपाईँले मैले लगभग सिलेबसहरू चाहिँ राखेको छु, तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यसै गरी चाहिँ परीक्षा दस्तुरको अन्तर्गत कुरा गर्दाखेरि चाहिँ अधिकृत स्तर तह 10 को लागि चाहिँ 2000, 9 र 8 को लागि चाहिँ 1500, यसै गरी 7 को लागि 1200 लाग्छ भने एक उम्मेदवारको एकै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भए 8 देखि 10 प्रत्येक समूहमा चाहिँ 500 इन्क्रिज हुनेछ तपाईँको। यसै गरी तह 7 को प्रत्येक समूहको लागि चाहिँ 400 शब्द सुरु गर्नेछ। यसै गरी सहायक स्तरमा 5 तहको लागि चाहिँ 800, 4 तह 3 तहको लागि 600 लाग्नेछ भने उम्मेदवारले एकै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भए तह 5 को प्रत्येक समूहको लागि थप 300 र तह 4 र 3 को लागि चाहिँ समूहको लागि चाहिँ 200 थप दस्तुर बढी लाग्नेछ। यसै गरी उमेरको हिसाबले कुरा गर्ने अधिकृत स्तरको लागि चाहिँ 7 तहको पदमा चाहिँ 21 वर्ष पुरा नभई पुरा भई 35 वर्ष ननआएको हुनु पर्यो। यसै गरी महिलाको तथा अपाङ्गको उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननआएको हुनु पर्यो। तह 8 वर्षभन्दा माथिको पदको लागि चाहिँ 40 वर्ष उमेर ननआएको हुनु पर्यो। सहायक स्तरको लागि चाहिँ 3, 4, 5 का पदमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननआएको, तर महिलाको तथा अपाङ्गको उम्मेदवारको हकमा 40 वर्ष ननआएको हुनुपर्नेछ। यसै गरी नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनिमाली 2075 संशोधनसहित बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ भनेको छ। तह 8, 9 र 10 को उम्मेदवारको लागि चाहिँ कार्य अनुभव हुनुपर्नेछ भनेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ तह 8, 9, 10 कोले चाहिँ यी सबै पढ्न सक्नुहुनेछ। यसै गरी दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2076/11/22 चाहिँ, अनि दोब्बर दस्तुर तिरि चाहिँ 2076/11/29 रहेको छ। यसै गरी तलब सुविधा सेवा शर्तको कुरा गर्ने विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त विनियमावली 2075 संशोधनसहित र प्राधिकरणको अन्य नियमअनुसार भनेको छ। कार्य गर्नुपर्ने स्थानहरूको बारेमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यसै गरी चाहिँ पदले गर्नुपर्ने काम चाहिँ सम्बन्धित सेवा समूह उपसमूहले गर्नुपर्ने कार्यहरू चाहिँ गर्नु पर्यो। यसै गरी चाहिँ परीक्षणकालको अवधि 1 वर्ष हुनेछ, तर महिलाको हकमा 6 महिना मात्र हुनेछ भने
यहाँनिर चाहिँ अनलाइन रजिस्ट्रेसन फर्म भर्नुको लागि चाहिँ म यसको चाहिँ अर्को भिडियो बनाएर आउनेछु. दरखास्त भर्नुपर्दा चाहिँ यिनी कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ. यहाँनिर चाहिँ हेरेर बस्नुहोस्, म तपाईँलाई यसको अनलाइन रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरालाई चाहिँ फोकस गरेर अर्को भिडियो गराउनेछु. तब तकको लागि चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोस्, यसलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मेरो च्यानल नजिक रहेको बेल बजाउनुहोस्. कसरी अनलाइन रजिस्ट्रेसन भर्ने भन्ने कुरा चाहिँ तपाईँलाई म यो र आज र भोलिमा सकेसम्म चाहिँ म त्यसको भिडियो बनाएर राख्ने कोसिस गर्नेछु. धन्यवाद.